बारेमा पढ्यौं अब आज चाहिँ इन ब्रिफ नन कम्युनिकेबल डिजिजहरुको बारेमा चाहिँ we will discuss. Okay. Now, communicable disease, eh? आज फर्स्टमा पढौं हामी चिकन पक्स सानो सानो प्लिज स्वर अलिकति डाउन गरेर राजा अलिकति मात्र प्लस अलिकति काम गर्नुस् न सानो के बस फेरि भूत आन्टीले के गर्छ भनेको मान्नु भन्छ डिस्टर्ब भएको छ अलिकति मात्र दिदी कस्तो ध्यान दादा त बदमास मेरो छोरा ज्ञान यति मात्र डिस्टर्ब आएछ ब्याकग्राउन्ड छैन ल चिकन पक्स है जसलाई नेपालीमा ठेउला भनिन्छ है यसको सिनोनिम्स अर्को नाम चाहिँ यसलाई के भन्छ त भ्यारिसेला पनि भन्छ है चिकन पक्सको अर्को नाम भ्यारिसेला ठेउला यसको कजेटिभ एजेन्ट्स के हो त व्हाट इज द कजेटिभ एजेन्ट्स भने चाहिँ यसले चाहिँ भ्यारिसेला जोस्टर भाइरस हैन ह्युमन अल्फा हर्पेस भाइरसले चाहिँ के गर्छ त चिकन पक्स कज गराउँछ कजेटिभ एजेन्ट्समा भ्यारिसेला जोस्टर यसको इन्क्युबेसन पिरियड है 14 to 16 डेज को हुन्छ यसको इन्क्युबेसन पिरियड भनेपछि शरीरमा भित्र भाइरस इन्ट्री भइसकेपछि त्यसले नदेखाउने साइन्स एन्ड सिम्पटम्स नदेखाउने सम्मको पिरियडलाई इन्क्युबेसन पिरियड यो चाहिँ 14 to 16 डेज को हुने भयो सोर्स अफ इन्फेक्सन भनेपछि केसेस है पर्सन टु पर्सन चाहिँ कन्ट्याक्ट हुन्छ यसमा चाहिँ मान्छेको थ्रुबाट चाहिँ के हुन्छ त यो चिकन पक्स चाहिँ स्प्रेड हुन्छ मोड अफ ट्रान्समिसनमा चाहिँ इयर ड्रपलेट हावाको माध्यमबाट चाहिँ यो ट्रान्समिसन हुने भयो पिरियड अफ कम्युनिकेबिलिटी भनेपछि यसले चाहिँ कतिसम्म चाहिँ सार्न सक्छ त अरूलाई भन्दाखेरि 1 to 2 days बिफोर टु 4 to 5 days आफ्टर द एपियरेन्स अफ र्यास है जुन चाहिँ र्यास एपियरेन्स हुन्छ त्यो हुनु 1-2 दिन अगाडि र अथवा 4 to 5 days सम्म चाहिँ यसले के गर्न सक्छ त अरूलाई सार्नु सक्छ सो दैट यो पिरियडमा चाहिँ बच्चालाई आइसोलेसन गरेर राख्यो भने चाहिँ अरूमा स्प्रेड हुँदैन क्लिनिकल फिचर्स है अब यो क्लिनिकल फिचर्समा याद गर्नुपर्ने कुराहरू भनेको चाहिँ यसमा दुईटा चाहिँ कुराहरू याद राख्नु पर्यो एउटा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा चाहिँ प्री इरप्टिभ स्टेज है प्री इरप्टिभ स्टेजमा चाहिँ onset with mild and moderate fever pain in back shivering and malaise हुने भयो तपाईको के हुन्छ त भन्दाखेरि जुन चाहिँ प्री इरप्टिभ भनेपछि त्यो र्यासेस आउनु भन्दा अगाडि हैन ठेउलाको चिकन पक्स को र्यासेस आउनु भन्दा अगाडि चाहिँ बच्चालाई चाहिँ माइल्ड टु मोडरेट फिभर हुन्छ ढाडहरू पेन हुन्छ हैन सिभरिङ मलेजहरू चाहिँ देखा पर्छ अनि यो चाहिँ लास्ट फर 24 आवर्स हुन्छ इन एडल्ट्स इट इज मोर सिभियर एन्ड लास्ट फर 2 to 3 days एडल्टमा चाहिँ के हुन्छ त यो एकदमै सिभियर हुन्छ यसले चाहिँ एडल्टलाई चाहिँ एकदमै गाह्रो गराउँछ हैन सिभिरिटी चाहिँ एडल्ट्सहरुमा देखा पर्न सक्छ र यो चाहिँ 2 to 3 days सम्म चाहिँ लास्ट हुन्छ अर्को भनेको चाहिँ इरप्टिभ स्टेज आउँछ है एउटा पहिला चाहिँ प्री इरप्टिभ स्टेज हैन हुनु भन्दा अगाडि चाहिँ के हुन्छ बच्चालाई माइल्ड फिभर सिभरिङ ब्याक पेन मलेज हुन्छ 24 घण्टासम्म यो लास्ट हुन्छ र ठुलो एडल्टहरुलाई चाहिँ यो चाहिँ 2 to 3 days मा हुन्छ र यसले चाहिँ धेरै सिभिरिटी गराउँछ र अनि अब अर्को चाहिँ इरप्टिभ स्टेज आउँछ है इरप्टिभ स्टेजमा चाहिँ इन चिल्ड्रेन द र्यास इज फर्स्ट साइन बच्चाहरुमा चाहिँ के हुन्छ त र्यासेस चाहिँ फर्स्ट साइनको रूपमा चाहिँ देखा पर्छ है र्यास
यो चिकन पक्समा चाहिँ र्यास चाहिँ फर्स्ट साइनको रूपमा देखा पर्छ, त्यसपछि बिस्तारै फिभर स्टार्ट हुन्छ। र्यास चाहिँ सिमेट्रिकल हुन्छ है, सिमेट्रिकल हुन्छ। फर्स्ट एपियर्स अन द ट्रङ्क भनेपछि छातीतिरबाट के हुन्छ त, छातीतिर देखा पर्छ र बिस्तारै यो चाहिँ के हुन्छ त फैलिन्छ है। कतातिर फैलिन्छ भन्दाखेरि चाहिँ फेसेस, आर्म्स, लेग्सहरुमा चाहिँ अलि लेस, अलि थोरै मात्रामा चाहिँ फैलिन्छ। सबभन्दा धेरै चाहिँ ट्रङ्क, छातीतिर चाहिँ धेरै हुन्छ है। ऱ्यापिड इभोल्युसन अफ र्यास, ड्यू ड्रप भन्छ। जस्तै बिहान बिहान शीत लाग्दाखेरि फुलहरुमा, पातहरुमा ड्यू ड्रप हुन्छ नि, पानीको फोका हुन्छ नि, हो त्यस्तै खालको चाहिँ ब्लिस्टर क्यारेक्टरिस्टिक हुन्छ। त्यसलाई चाहिँ ड्यू ड्रप अन द रोज पेटल एपिरेन्स के, पानीको फोका हुन्छ नि त्यो फुलहरुमा, पातहरुमा, हो त्यस्तै खालको एपिरेन्स चाहिँ देखा पर्छ। त्यसलाई चाहिँ ड्यू ड्रप एपिरेन्स भनिन्छ है। यो कुरा याद राख्नु। ड्यू ड्रप एपिरेन्स चाहिँ कुन चाहिँ डिजिजमा देखा पर्छ भनेर आयो भने चिकन पक्स है, याद गर्नु। चिकन पक्स जहिले पनि यो सुरुवातका हुन्छ त छातीमा हुन्छ, असिमेट्रिकल वेमा छातीमा हुन्छ र बिस्तारै अरू ठाउँमा फैलिन्छ है। र पेलोमोर्फिजम भनेको चाहिँ इट्स अ क्यारेक्टरिस्टिक फिचर्स अफ र्यास है, जुन चाहिँ अल स्टेज अफ र्यासमा चाहिँ प्यापुल्स, भेसिकल्स र क्रस्टहरू हुन्छ, फोका आउने होइन। त्यसमा चाहिँ त्यसपछि के हुन्छ त क्रस्ट भनेको त्यो पाप्राहरू बन्ने चाहिँ हुन्छ है। अनि फिभर, द फिभर डज नट रन हाई बट सोज एक्जार्बेसन विच इज टाइम कप अफ इरप्सन्स। फिभर त्यति हाई हुँदैन जब चाहिँ त्यो इरप्सन हुन्छ होइन, त्यो र्यासेसहरू इरप्सन्स हुँदाखेरि, प्यापल्सहरू इरप्सन हुँदाखेरि चाहिँ बच्चालाई चाहिँ फिभरहरू आउन सक्छ यो इरप्टिभ स्टेजमा है। यहाँनिर देख्नु भएको छ नि यो रोज ड्रप होइन, ड्यू ड्रपको चाहिँ यस्तो पानीको फोका जस्तै चाहिँ र्यासेसहरू चाहिँ ट्रङ्कमा देखा पर्छ र बिस्तारै के गर्छ त यसले खुट्टा होइन, हातहरूमा पनि सर्दै जान्छ। यो हुन्छ एपिरेन्स है। सानो सानो टिनी रोज लाइक एपिरेन्सहरू चाहिँ, ड्यू ड्रप एपिरेन्सहरू चाहिँ के गर्छ त शरीरमा देखा पर्दछ है। यही र्यास भनेको चाहिँ फर्स्ट साइन, चिकन पक्सको फर्स्ट साइनमा चाहिँ र्यास देखा पर्छ इरप्टिभ स्टेजमा। यो कुरा याद राख्नु। कम्प्लिकेसन्स, सुयान प्लिज सानो गर न राजा। बाबु खै कस्तो बदमास भएको राजा, कुरा गरे कोठामा गएर कोठामा दादा कोठामा हल्ला भयो कि। ल सानो गर न, सानो गर, अलिक सानो गर न, ल अलिक सानो गर, कस्तो दुध भन्छ, अलिकति सानो गर न, त्यति मात्र गर। कस्तो दुध त्यहाँ सुनेन कि दिदीहरूलाई, अघि बिहानको दिदी छ नि, अनि रिसाउँछ, अनि भुतानी पठाइदिन्छ फेरि दिदीले। ल गुड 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 गुड। अब भोलि म मोबाइलै दिदीलाई स्विच अफ गरेर राख्छु। कम्प्लिकेसनमा चाहिँ मोस्ट केसेस आर माइल्ड एन्ड सेल्फ लिमिटिङ हुन्छ है। कुनै कुनै केसमा चाहिँ हेमोरेजहरू, निमोनिया, इन्सेफ्लाइटिस, रेज सिन्ड्रोम, एक्युट इन्सेफेलोप्याथी एसोसिएट विथ फ्यामिली डिजेनेरेसन्स अफ लिभर्स है। यो चाहिँ एक्युट रेज सिन्ड्रोम्स भनेको चाहिँ एक्युट इन्सेफेलोप्याथी जसले चाहिँ लिभरलाई एसोसिएट गर्छ। यो चाहिँ कम्प्लिकेसन्स, हेमोरेज, निमोनिया, इन्सेफ्लाइटिस, रेज सिन्ड्रोम्स आर द कम्प्लिकेसन्स अफ चिकन पक्स। र कहिलेकाहीँ चाहिँ यो चाहिँ के हुन्छ त माइल्ड हुन्छ र आफै सेल्फ लिमिट भएर जान्छ। ट्रिटमेन्ट र प्रिभेन्सनमा के गर्ने त भन्दाखेरि एउटा सपोर्टिभ र सिम्टोमेट्रिक ट्रिटमेन्ट्सहरू दिनु पर्यो। सपोर्टिभमा अब के गर्ने त बच्चालाई आइसोलेसन्स राख्ने होइन, बच्चालाई चाहिँ धेरै गुम्साएर नराख्ने, न्युट्रिसियस खानेकुराहरू दिने, सिम्टम्सहरू छ होइन, अब तपाईँको फिभर छ भने चाहिँ एन्टिपाइरेटिक्सहरू दिएर चाहिँ सपोर्ट गर्न सकिन्छ। र कहिले चाहिँ ओरल एसाइक्लोभिर 800 mg 5 times a day चाहिँ बच्चालाई दिन सकिन्छ है। सिडिसी, सेन्ट्रल डिजिज अफ कम्युनिकेबल डिजिज प्रिभेन्सनले चाहिँ रेकमेन्ड गरेको डोज भनेको चाहिँ भ्यारिसिला चिकन पक्सको भ्याक्सिन चाहिँ बच्चा, एडोलेसेन्ट अथवा एडल्ट्सहरूलाई चाहिँ के गरेछ त भन्दाखेरि फर्स्ट डोज चाहिँ
महिनामा 12 बच्चाको कुरामा है रुटिन बच्चाकोमा चाहिँ बच्चा 12 महिना भएपछि अथवा 15 महिनाको भइसकेपछि चाहिँ के गर्ने त यसलाई बच्चालाई 12 देखि 15 महिनामा चाहिँ फर्स्ट डोज दिने र सेकेन्ड डोज चाहिँ 4 to 6 इयर्समा चाहिँ दियो भने चाहिँ प्रिभेन्सन हुन्छ है। चिकन पक्सको हाम्रो नेसनल इम्युनाइजेसन सेड्युलमा छैन, पैसा तिरेर चाहिँ बच्चाहरूलाई लगाउन सकिन्छ। अब याद गर्नुपर्ने कुराहरू है, मस्ट नोज पोइन्ट के कुरा याद गर्नु पर्यो त अब यसमा भन्दाखेरि इट अकर्स मेनली अमङ द चिल्ड्रेन्स अफ बिलो 10 इयर्स। यो चाहिँ कसलाई हुँदो रहेछ त मेनली बच्चा जो चाहिँ अन्डर 10 इयर्सको बच्चा छ भने चाहिँ हुने भयो है। ओके, बच्चाहरू चाहिँ 10 वर्षको बच्चा भन्दा बिलो भयो भने हुने भयो। अर्को चाहिँ सेकेन्डरी अट्याक रेट अफ चिकन पक्स इज 90%। सेकेन्डरी अट्याक भनेपछि अब एकचोटि लाग्यो फेरि चाहिँ लाग्ने हैन, सेकेन्डरी अट्याक रेट चाहिँ 90% हुन्छ। सिंगल अट्याक गिव्स लाइफ लङ इम्युनिटी। यदि बच्चा चाहिँ एकचोटि एक्सपोज भयो हैन, चिकन पक्ससँग एक्सपोज भयो भने त्यसले चाहिँ लाइफ लङ इम्युनिटी चाहिँ प्रोभाइड गर्ने भयो। स्क्याबिङ बिगिन्स 4 to 7 days आफ्टर द ऱ्यास एपियर्स है। स्क्याबिङ भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि बच्चालाई चाहिँ त्यो जुन चाहिँ अघि देखाएको यस्तो छ नि, यो चाहिँ घाउ जस्तो बनेर पाप्राहरू चाहिँ बन्न थाल्छ, त्यसलाई चाहिँ स्क्याबिङ भन्छ। त्यो स्क्याबिङ चाहिँ 4 to 7 days आफ्टर द ऱ्यास एपियर भएको 4 देखि 7 दिनपछि चाहिँ देखा पर्न थाल्छ। Usually control measures are notification, isolation of case for about 6 days after onset of rash। जुन चाहिँ ऱ्यास देख्न थाल्छ त्यो ऱ्यास देखिसकेपछि चाहिँ बच्चालाई के गर्नु त 6 days हैन, ऱ्यास देखिसकेपछि 6 days पछि चाहिँ के गर्नु पर्यो त आइसोलेसन्स गर्नु पर्यो बच्चाले है। अनि डिसइन्फेक्सन्स अफ आर्टिकल्स, बच्चालाई चाहिँ ऱ्यास देखिसकेपछि 6 दिनसम्म चाहिँ के गर्नु पर्यो त अरूसँग चाहिँ सेपरेट गरेर आइसोलेट गरेर राख्नु पर्यो, जसले गर्दाखेरि चाहिँ के हुँदैन त अरूलाई चाहिँ कम्युनिकेबल हुँदैन। डिसइन्फेक्सन्स अफ आर्टिकल्स भनेपछि बच्चाले युज गर्ने हरेक आर्टिकल्सहरूलाई चाहिँ के गर्नु पर्यो त डिसइन्फेक्ट गर्नु पर्यो। अब घरमा कसरी गर्ने त डिसइन्फेक्सन्स भनेपछि उसले खाएको खानेकुराहरू खाने युटेन्सिल्सहरू बच्चाले लगाएको लुगाहरूलाई चाहिँ राम्ररी धोएर घाममा चाहिँ के गर्ने त सुकाउने हैन। घाम पनि के हो त एउटा सोर्स अफ के गर्छ घामले एउटा अब स्टेरिलाइजेसनै नभनौँ हैन, डिसइन्फेक्टेड गर्नलाई त्यहाँ भएको माइक्रो अर्गानिजम्सहरूलाई चाहिँ किल गर्नलाई हेल्प गर्छ है। अर्को सिंगल्स इज द मोस्ट कमन लेट कम्प्लिकेसन्स अफ हजुर के भन्छ यो चिकन पक्सको चाहिँ आइसोलेसन पिरियड 6 to 14 days होइन र? हो 6 to 14 days हो, तर बच्चालाई जुन चाहिँ अनसेट हुन्छ नि ऱ्यास भएको बच्चालाई भयो भइसकेपछि 6 daysसम्म चाहिँ आइसोलेसन गर्नुपर्छ भनेर भनेको छैन। इन्क्युबेसन पिरियड, यसको इन्क्युबेसन पिरियड चाहिँ 14 to 16 days छ र अब ऱ्यास भइसकेपछि बच्चालाई चाहिँ 6 दिनसम्म चाहिँ के गर्नु पर्यो त आइसोलेसन गरेर राख्यो भने चाहिँ स्प्रेड हुँदैन भनेर भनेको छ के। अब 6 to कति छ रे तपाईले हेरेको बुकमा 6 to 14 days 7 to 14 days हजुर 6 to 14 days हैन। अब यहाँ म एड गरिदिन्छु 6 to 14 daysसम्म चाहिँ के गर्नु त पर्यो त आइसोलेसन्स गरेर राख्नु पर्यो, जसले गर्दा अरूलाई के हुँदैन त स्प्रेड हुँदैन। अर्को छ सिंगल्स है। सिंगल्स भनेको चाहिँ यो चाहिँ लेट कम्प्लिकेसन्स अफ द चिकन पक्स, जसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ जुन चाहिँ के हुन्छ त पेनफुल इची ऱ्यासेसहरू चाहिँ पेनफुल हुन्छ, चिलाउने हैन, डेभलप्स वान साइड अफ द फेस अर बडीहरुमा चाहिँ डेभलप हुन्छ भने त्यसलाई चाहिँ सिंगल्स भन्छ। इन्फेक्सन ड्युरिङ प्रेग्नेन्सी प्रेजेन्ट्स रिस्क फर द fetus leading to congenital varicella syndrome भने चाहिँ यदि प्रेग्नेन्सी हुँदाखेरि चाहिँ आमालाई चाहिँ के भयो त चिकन पक्स भयो भनेपछि बच्चालाई चाहिँ कन्जेनाइटल भेरिसिल सिन्ड्रोम भन्ने चाहिँ लाग्नु सक्छ। अब एमसीक्यू
चिकन पक्स इज कज बाई केले गर्छ भाइरस भाइरसको नाम के थियो रे भेरिसेला जोस्टर भाइरस भेरिकिला भाइरस भेरिसेला जोस्टर भाइरस हर्पेस 3 ह्युमन अल्फा हर्पेस भाइरस पनि भनिन्छ द इन्क्युबेसन पिरियड अफ चिकन पक्स इज 14 to 16 14 to 60 16 days 14 चिकन पक्स 14 to 16 days 14 to 16 चिकन पक्स पढ्दैछौँ नि त चिकन पक्स पछि आउनु अर्को ड्यू ड्रप र्यास इज द क्यारेक्टरिस्टिक फिचर्स अफ chicken pox है ड्यू ड्रप भन्ने बित्तिकै चिकन पक्स याद गर्नु द सेकेन्डरी अट्याक रेट अफ चिकन पक्स 90% 90% हजुर तर एकचोटि चिकन पक्स आएपछि आउँदैन भन्छन् नि है एकचोटि लाइफ लङ आएपछि तपाईँको के हुन्छ त त्यसले लाइफ लङ चाहिँ इम्युनिटी चाहिँ डेभलप गर्छ आउँदैन भन्छ कहिलेकाहीँ चाहिँ सेकेन्डरी एट्याक रेट पनि हुन्छ भनेर चाहिँ भनेछ है सेकेन्डरी एट्याक रेट पनि 90% मा चाहिँ सेकेन्डरी मतलब त्यो के भन्छ अरे 90% चाहिँ सेकेन्डरी एट्याक रेट छ है भनेर चाहिँ स्टडीले सो गरेछ तर एकचोटि लगाएपछि लाग्दैन भनेर भन्छ भन्नु चाहिँ तर सेकेन्डरी एट्याक रेट चाहिँ 90% छ र एकचोटि लगाइसकेपछि उसलाई चाहिँ लाइफ लङ इम्युनिटी चाहिँ डेभलप हुन्छ है अब द भ्याक्सिन फर चिकन पक्स इज अ live vaccine live vaccine the rash in chicken pox first appears कहाँ आउँछ रे trunk मा आउँछ the mode of transmission of chicken pox is airborne to control the chicken pox isolation of cases of chicken pox is done for 6 days after onset the rash onset rash भएको 6 days के गरेको बन्दी गरे है 6 days after the onset of rash यो पुछ ल chicken pox can cause severe infections in children adults मैले भने नि एडल्ट्सलाई चाहिँ यदि भयो भने चाहिँ एकदमै त्यसले चाहिँ सिभियर रूप लिन्छ हैन उनीहरुलाई चाहिँ एडल्ट्सहरुलाई चाहिँ के हुन्छ त एकदमै गाह्रो हुन्छ चाइल्डहरुमा चाहिँ माइल्ड टु मोडरेट हुन्छ हैन हजुर त्यहाँ बस लड्छ अरु भन्दा पनि त्यो कलमा छिर्यो भने के गर्ने ग्लासमा खाने अर्को चिकन पक्स इज characterized by all except C palm sores are not affected by rash के रे C हुन्छ म्याम हो स्क्याब छ नि स्क्याब्सहरु इन्फेक्टिभ हुन्छ त पसहरु फर्मेसन हुन्छ त पिलोमर्फिक पाम र सोल्स आर नट एफेक्टेड बाइ र्याश एफेक्टेड हुँदैन त पाम र र्यासेसहरुमा पनि के रे पाम र सोलमा पनि के हुन्छ एफेक्टेड गर्छ र्यासेस सिमेट्रिकल हुन्छ हैन ड्यूड्रप लाइक एपिरेन्स हुन्छ पिलोमर्फिक स्टेजमा पनि के भनेछ त जहाँ चाहिँ के हुन्छ र्यास चाहिँ के हुन्छ प्यापुल भेरिकस कस्ट भएर चाहिँ फर्मेसन बन्छ हैन अनि स्क्याब्स जुन चाहिँ त्यो प्यापुल्सहरु चाहिँ इन्फेक्टिभ हुँदैन नि पस कलेक्सन भएको हुन्छ त त्यहाँ हुँदैन है त्यही भएर क्वेशनले के भनेछ चिकन पक्स इज क्यारेक्टराइज्ड बाइ अल एक्सेप्ट स्क्याब्स आर इन्फेक्टिभ अब पढौं मिजल्स है जसलाई अर्को के भन्छ त रुबेओला कसरी प्रनाउन्स होइन रुबेला हैन रुबेलालाई चाहिँ जर्मन मिजल्स भन्छ है मिजल्स भन्छ रुबिओला दादुरा भनेको के हो म्याम मिजल्स नै हो नि दादुरा मिजल्स है रुबिओला भनेर चाहिँ गर्नु ल मिजल्स दादुरा हैन यसको पजिटिभ एजेन्ट्स भनेको चाहिँ के हो त आरएनए प्याराम्याक्जो भाइरस है
आरएनए प्याराम्याक्जो भाइरसले चाहिँ रुबेला कज गर्दो रहेछ भ्यारिसेलाले चाहिँ के कज गर्छ रे भ्यारिसेला जोस्टरले चिकन पक्स र इन्क्युबेसन पिरियड चाहिँ कति हुन्छ त मिजल्सको 10 to 14 days 10 to 14 days यो पनि कम्युनिकेबल डिजिज हो सोर्स अफ इन्फेक्सन भनेको चाहिँ केसेस हो है पर्सन टु पर्सन कन्ट्याक्ट हुन्छ मोड अफ ट्रान्समिसन एयर ड्रपलेट हुन्छ पिरियड अफ कम्युनिकेबिलिटी चाहिँ 4 days बिफोर एन्ड 5 days आफ्टर ऱ्यास एपिरेन्स भएको 4 अथवा 4 दिन अगाडि वा 5 दिन पछि चाहिँ अरूलाई सार्नु सक्छ एज भनेको चाहिँ के हुन्छ कसलाई चाहिँ बढी हुन्छ त हैन अथवा को चाहिँ एफेक्टेड हुन्छ त धेरै भन्दाखेरि 6 months to 3 years को चिल्ड्रेन्सहरु हैन डेभलपिङ कन्ट्रीमा चाहिँ 6 months to 3 years को चिल्ड्रेन्सहरुलाई चाहिँ यसले एफेक्ट गर्ने भयो क्लिनिकल फिचर्स है यसमा याद गर्नुपर्ने भनेको पब्लिक स्पोर्ट्स भन्ने बित्तिकै मिजल्स सम्झिनु है क्लिनिकल फिचर्समा चाहिँ के छ त भन्दाखेरि यसमा चाहिँ तीनटा फिचर्स हुन्छ है एउटा प्रोडर्मल स्टेज हुन्छ अर्को इरप्टिभ स्टेज हुन्छ र अर्को चाहिँ पोस्ट मिजल स्टेज भनेर तीनटा हुन्छ प्रोडर्मल स्टेज भनेको चाहिँ यो चाहिँ 10 to 14 days बाट चाहिँ सुरु हुन्छ जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि बच्चालाई चाहिँ ज्वरो आउँछ कोरोजा भनेको चाहिँ रनिङ नोज हैन राइनाइटिस त्यसलाई अर्कोमा राइनाइटिस पनि हुन्छ इन्फ्लामेसन अफ द नेजल क्याभिटी जसले गर्दा के हुन्छ त रनिङ नोज रनिङ आइज एउटा पिक्चर बनाएर बस्छ नि त पेपरमा पिक्चर बनाएर बस्छ त हो मामा दिउ पिक्चर दिउ ल यसमा गरिसो है यसमा राम्रो एबीसीडी लेखिसो ल कलर गरिदिसो त्यो सबैलाई है अनि स्निजिङ नाजल डिस्चार्ज कफ कन्जन्टिभाइटिस एन्ड अफन कहिलेकाहीँ चाहिँ के हुन्छ त फोटोफोबिया हैन लाइटमा चाहिँ इरिटेसन्सहरु हुन्छ र 3CS भनेपछि कफ कोरैजा र कन्जन्टिभाइटिस चाहिँ केमा देखिँदो रहेछ त मिजल्समा देखिँदो रहेछ 3CS भन्नेबित्तिकै कफ कोरैजा र कन्जन्टिभाइटिस है देयर मे बी भमिटिङ र के हुन्छ त डायरिया पनि हुन सक्छ पब्लिक स्पोर्ट्स पब्लिक स्पोर्ट्स भनेपछि चाहिँ स्मल ब्लुइश व्हाइट स्पोट अन अ रेड बेस स्मलर देन द हेड अफ पिन appear in the buccal mucosa opposite the first and second molar है जुन चाहिँ फर्स्ट र सेकेन्ड मोलार टिथको अपोजिटमा चाहिँ बक्कल भनेपछि मुखको हैन बक्कल म्युकोजामा चाहिँ के देखा पर्दछ त स्मल ब्लुइश व्हाइट स्पोट है जुन चाहिँ सीओ को टुप्पा भन्दा पनि के हुन्छ त स्मलर एपिडेन्समा चाहिँ हुन्छ जस्तै यहाँ लेख्नु भएछ है यसलाई पब्लिक स्पोर्ट्स चाहिँ मुख भित्रको बक्कल म्युकोजामा चाहिँ के देखा पर्दछ त यसरी पिन लाइक स्मलर देन द पिन लाइक हैन तपाईको कस्तो त ब्लुइश कलरको व्हाइट स्पोट रेड बेस भएको चाहिँ हेड अफ द पिन भन्दा सानो चाहिँ एपियर्स हुन्छ यसलाई भन्छ पब्लिक स्पोर्ट्स यो चाहिँ फर्स्ट एन्ड सेकेन्ड लोअर मोलार टिथको चाहिँ के हुन्छ यो मोलार टिथको चाहिँ अपोजिट साइडमा चाहिँ देखा पर्छ जसलाई चाहिँ पब्लिक स्पोर्ट्स भन्छ है पब्लिक स्पोर्ट्स केमा देखिन्छ भनेपछि मिजल्समा देखिन्छ भनेर याद गर्नु पर्यो इट इज प्रेजेन्ट इन द प्याथोगोनोमिक अफ मिजल्स है यो प्याथोगोनोमिक अफ मिजल्सलाई चाहिँ पब्लिक स्पोर्ट्स पनि भनिन्छ जुन चाहिँ म्याक्रोपपुलर र्यासेस हुन्छ द र्यास युजुअली एपियर्स अबाउट 14 days आफ्टर अ पर्सन इज एक्सपोज्ड है ल अब यो भयो पब्लिक स्पोर्ट्स अनि अब अघि हामीले के पढ्यौं त प्रोडर्मल स्टेज पढ्यौं 3CS मा चाहिँ के हुँदो रहेछ त कफ
कोराइजा र कन्जङ्टिभाइटिस हुन्छ र प्रोडर्मल स्टेजमा चाहिँ कप्लिक स्पोर्स चाहिँ सिन हुन्छ। कहाँ देखा पर्दछ? बक्कल क्याभिटी बक्कल म्युकोजा क्याभिटीमा फर्स्ट र सेकेन्ड मोलार लोअर मोलार टिपको चाहिँ अपोजिटमा चाहिँ देखा पर्दछ है। अनि क्याटागोनोमिक मिजल्स भनेको चाहिँ त्यही कप्लिक स्पोर्ट्सलाई नै भनिन्छ। त्यसपछि आयो इरप्टिभ फेज भनेपछि अब चाहिँ के हुन्छ त त्यहाँ चाहिँ डस्की रेड माकुलर अर macropapular rash which begins behind the ears and spread rapidly in a few hours over the face हैन। अब चाहिँ कहाँबाट सुरु हुँदो रहेछ त र्यासेस भनेपछि कानको पछाडिको भाग कानको पछाडिको भागमा चाहिँ के गर्छ सुरु हुन्छ र स्प्रेड चाहिँ विदिन आवर्स चाहिँ मुखमा घाँटीमा हैन बडी तलको बडी पार्टहरुमा चाहिँ के हुन्छ त एकदम प्रोग्रेसिभली चाहिँ डिस्ट्रिब्युट हुन्छ विदिन 2 to 3 days मा। इन द एब्सेन्स अफ कम्प्लिकेसन द लिजन एन्ड फिभर डिसअपियर इन 3 or 4 days signaling the end of the disease हैन। अब यदि कम्प्लिकेसन्सहरु छैन एब्सेन्ट भयो भने चाहिँ त्यो लिजन फिभर्सहरु चाहिँ के गर्छ त बिस्तारै 3 अथवा 4 दिनदेखि चाहिँ सबसाइड हुँदै जान्छ। त्यसपछि आउँछ पोस्ट मिजल स्टेज है। द चाइल्ड विल ह्याभ लस्ट वेट एन्ड विल रिमेन वीक फर अ नम्बर अफ डेज है। पोस्ट मिजल स्टेजमा चाहिँ बच्चाले के गर्छ त वेट लस्ट गर्छ, बच्चा चाहिँ वीक हुन्छ फर द नम्बर अफ डेजलाई। अब कम्प्लिकेसन्समा के हुन्छ त भन्दाखेरि है कम्प्लिकेसन्समा मिजल्सको associate with diarrhea, pneumonia and other respiratory complications and otitis media है। otitis media चाहिँ के हुन्छ त commonly देखिने complications। pneumonia is the most common life threatening complications। pneumonia चाहिँ के हुन्छ त life threatening complications हुन्छ measles-मा। measles during pregnancy is associated with spontaneous abortion and premature delivery। यदि प्रेग्नेन्सीमा चाहिँ आमालाई मिजल्स भयो भने त्यसले चाहिँ के गर्छ त प्रिम्याचुर डेलिभरी अथवा स्पोन्टेनियस अबोर्सन्सहरु चाहिँ गराउन सक्छ। ट्रिटमेन्ट एन्ड प्रिभेन्सन त्यही हो सिम्प्टोमेटिक र सपोर्टिभ ट्रिटमेन्ट दिनु पर्यो। भिटामिन ए ओरली 2 lakhs इन्टरनेशनल युनिट 2 days फर चाइल्ड मोर देन 1 years अफ लाइफ। 1 वर्ष भन्दा माथिको बच्चालाई चाहिँ 2 लाख इन्टरनेशनल युनिटको भिटामिन ए चाहिँ के दिनु पर्यो त ओरली दिनु पर्छ। किन दिने भन्दाखेरि चाहिँ भिटामिन ए को डेफिसियन्सी भयो भने चाहिँ मिजल्सको चाहिँ झन् रिस्क हुन्छ हैन। अनि अब भिटामिन ए खादैमा मिजल्स नहुने चाहिँ होइन है, त्यो चाहिँ एउटा मेथ हो। भिटामिन ए डेफिसियन्सी चाहिँ कमन हुन्छ मिजल्समा, सो दैट के गर्नु पर्यो त बच्चालाई चाहिँ भिटामिन ए चाहिँ दिनुपर्छ। अर्को भनेको चाहिँ भ्याक्सिनेसनमा चाहिँ लाइफ एटेन्डेन्ट भ्याक्सिन हैन। मिजल्स भ्याक्सिन भन्छ लाइफ एटेन्डेन्ट भ्याक्सिन गिभन एट द एज अफ 9 month एन्ड 15 month। बच्चा 9 महिना पुरा भएपछि बल्ल के गर्छ त यसको भ्याक्सिन दिइन्छ। मस्ट नो पोइन्ट्स है याद गर्नुपर्ने कुराहरु के हुन्छ त मिजल्सको भनेपछि carriers are not known to occur in measles है। मिजल्सहरुमा चाहिँ के हुँदैन त भन्दाखेरि क्यारियर्सहरु हुँदैन। measles is caused by a paramoxy virus and is human disease with non-animal reservoir or asymptomatic characteristics है। यसमा चाहिँ कसैले पनि क्यारियर गर्दैन यसको है, मान्छेले मात्र क्यारी गर्ने भएकोले चाहिँ यसलाई हामीले क्यारियर्स आर नट नोन टु अकर इन मिजल्स भनिन्छ। मिजल्स सो साइक्लिक ट्रेन्ड इन्क्रिजिङ एभ्री 2 to 3 years मा चाहिँ के गर्छ त यसले साइक्लिक भनेपछि भ्यारिएसन्स हैन 2 देखि 3 वर्षमा चाहिँ यो इन्क्रिज हुँदै जान्छ। ड्युरिङ द प्रोडर्मल फेज 2 to 4 days and first 2 to 5 days the rash virus is present in tear, nasal and throat secretion, urine र ब्लडहरुमा हैन। जति पनि हाम्रो बडीको सेक्रेशन्सहरु छ त्यसमा चाहिँ के हुन्छ त यसको भाइरसहरु चाहिँ देखा पर्नु सक्छ। It is highly infectious during prodromal period and during eruptions है। यो चाहिँ हाइली के भन्छ इन्फेक्शियस हुन्छ। त्यही भएर मिजल्समा सिम्प्टोमेटिक ट्रिटमेन्ट गर्दाखेरि बच्चाले हैन
बच्चाको सेक्रेसन्सहरु चाहिँ के गरिन्छ त प्रपरली डिस्पोज गरिन्छ हैन उसले युज गरेको मतलब उसले आची गर्यो सुसु गर्यो भने पनि त्यहाँ चाहिँ अरु बच्चाहरुलाई जान नदिने किनभने त्यो भाइरस चाहिँ त्यसमा पनि प्रेजेन्ट हुने भएकोले चाहिँ इन्फेक्शियस चाहिँ छिटै चाहिँ के हुन्छ त कम्युनिकेबल हुन सक्छ भनेर चाहिँ चाहिँ उसको चाहिँ अब गाउँघरतिर चाहिँ खाल्डो खनेर पुर्दिने जलाइदिने हैन त्यस्तो गर्नु पर्यो अनि मेजर कम्प्लिकेसन कमन कम्प्लिकेसन्स अफ मेजल्स इन यङ चिल्ड्रेन इज ओटाइटिस मिडिया है बच्चाहरुमा चाहिँ युजुअली कमन कम्प्लिकेसन्स मा चाहिँ ओटाइटिस मिडिया लाइफ थ्रेटनिङ कम्प्लिकेसनमा चाहिँ निमोनिया हुन्छ इट हैज नो सेकेन्ड अट्याक है तपाईको मिजल्सको चाहिँ के हुँदैन त सेकेन्ड अट्याक हुँदैन यसले चाहिँ लाइफ लङ इम्युनिटी चाहिँ एकचोटी लाएपछि दोस्रो चोटी चाहिँ यो अकर हुँदैन भिटामिन डेफिसिएन्सी इज कमन इन मिजल्स है भिटामिन ए डेफिसिएन्सी मैम विटामिन ए कि विटामिन के भन्नुभयो हजुरले ए vitamin A deficiency is common in measles. Now, eradication of measles require vaccine coverage 96% चाहिँ के हुन्छ त भ्याक्सिन कभरेज चाहिन्छ रे मिजल्सलाई इराडिकेसन भनेको जरैदेखि निर्मूल गर्नको लागि अब क्वेशन्स measles is caused by RNA parasite. RNA paramaxovirus. The incubation period of rubiola is 10 to 14 days. Rubiola हैन है फेरि कन्फ्युज नहुनु ल हजुर म्याम rubiola है The incubation period of rubiola is 10 to 14 days. 10 to 14 days. Measles is transmitted through cases. cases. The reservoir of measles is Man. के भने नुनु गर्ने हैन राइस खानु पर्छ उनु कहाँ छ त उनु मलाई थाहा छैन बच्चा एकछिन ल एकछिन हेर्दै गर्नु ल कहाँ छ उनु ब्रदर ल है पब्लिक स्पोर्ट इज सीन इन Measles. फेरि त्यही सारे छु मैले पब्लिक स्पोर्ट्स इज इन Measles. पढ्नु ल यहाँ मिजल्स नराखिदैन रु बी ओ अब मिलेन द पब्लिक स्पोर्ट इज सीन इन Rubiola. Okay. Argo. The most common complications of measles in young children is Otitis media. otitis media. The secondary attack rate of measles is 96 यसको हैन होला Second attack त छैन छैन नि त्यही त चिकन पक्सको मात्र छ नि त 80 हुन्छ म्याम मिजल्सको 80% हो 80% measles 80% 80% हो मिजल्स सेकेन्डरी अट्याक 80% है त्यसो यो उस भएको कुरा म यहाँ छैन हेरेर भोलि भन्छु ल त्यसको 80% किन छ सेकेन्डरी अट्याक रेट किनभने एकचोटि हुन्छ प्राय यो चाहिँ
ल ठिकै छ त्यो क्वेसन अहिलेलाई स्किप गरौँ है अर्को इन डेभलपिङ कन्ट्रिज मिजल इज मोस्ट कमन इन द एज ग्रुप 6 months to 3 years. 3 years which is not the complications of measles Pancreatitis. Pancreatitis. the rash in the measles first seen in the Behind ear. Ear. behind Yeah. कानको पछाडिबाट सुरु हुन्छ the disease of trias cough coryza conjunctivitis is Measles. measles. The immunity developed by the administration of measles vaccine lasts for 5 year 3 year lifelong. Hey, lifelong. Lifelong. Measles vaccine is effective if given within how many days to exposure to the susceptible host? कहिले हुन्छ 10 to 14 days होइन र 3 days मा होला म्याम 3 days भनेर भनेको छ नि अघि 3 days मा चाहिँ यदि हैन दियो भने चाहिँ त्यसले के गर्छ त चाहिँ इफेक्टिभ गर्छ भनेर अब अर्को मोस्ट कमन कज अफ डेथ कति डेज मा हुन्छ म्याम इफेक्टिभ भन्दिनु न म त कन्फ्युज भएँ 3 ए हुन्छ ओके अर्को पढ्नुस् त मिजल द इम्युनिटी डेभलप भयो मिजल भ्याक्सिन इज इफेक्टिभ गिवन विदिन हाउ भयो अर्को मोस्ट कमन कज अफ डेथ ड्यू टु द मिजल्स इज Pneumonia. द क्यारियर आर नट सिन इन Measles मा क्यारियर चाहिँ देखा पर्दैन भनेर भनेछ नि हैन Measles. C. हो भेरी गुड अयो राम कस्तो गर्मी भएको गर्मी छैन तपाईहरुलाई द मिजल भ्याक्सिन इज Live vaccine. लाइभ भ्याक्सिन अब आयो रुबेला है अब चाहिँ अघि हामीले पढ्यौ रुबिओला अब पढ्छौँ हामी रुबेला पनि भन्छ जर्मन मिजल्स पनि भनिन्छ ल पोजिटिभ एजेन्ट्स के रहेछ त रुबेलाको भनेपछि छ आरएनए भाइरस अफ टोगा भाइरस टोगा भाइरस भनेपछि रुबेला सम्झिनु है टोगा भाइरस रुबियोलाको चाहिँ के थियो रे पोजिटिभ एजेन्ट RNA. Paramyxovirus. Paramyxovirus पक्सको भ्यारिसेला है varicella virus भ्यारिसेला हैन भ्यारिसेला अब यसको इन्क्युबेसन पिरियड भनेको चाहिँ 14 to 20 डेज हुन्छ युजुअली 18 डेज पनि भनिन्छ हैन 14 to 21 डेज सोर्स अफ इन्फेक्सनमा चाहिँ क्लिनिकल अफ अर सब क्लिनिकल केसेसहरु हैन जो चाहिँ देखा परेको अथवा नदेखा परेको केसेसहरुबाट चाहिँ यो इन्फेक्सन चाहिँ इयर ड्रपलेटको थ्रुबाट चाहिँ सर्छ पिरियड अफ कम्युनिकेबिलिटी भनेको चाहिँ 1 week prior to the onset of symptoms to 1 week after the rash appears हैन rash appear हुनु भन्दा एक हप्ता अगाडि अथवा rash appear भएको एक हप्ता पछाडी चाहिँ के गर्छ त्यसले मान्छेहरुमा चाहिँ सार्न सक्छ एज भनेको 3 to 10 years है 3 to 10 years को एजमा चाहिँ यो देखा पर्छ ल यो चाहिँ यस्तो हुन्छ रुबेला चाहिँ है जस्तो स्किनमा सेतो मान्छेलाई चाहिँ रातो रातो हुन्छ त्यो देखा पर्छ नि स्किनमा यस्तो खालको चाहिँ एपियरेन्सहरु चाहिँ हुन्छ बच्चामा है क्लिनिकल फिचर्समा के हुँदो रहेछ त भन्दाखेरि प्रोडर्मल मा चाहिँ के हुन्छ भन्दाखेरि कोरोइजा सोर थ्रोट र लो ग्रेड फिभर हुन्छ अनि लिम्फेडिनोप्याथी इज अ ससेप्टेबल इन्डिभिजुअल्स जसमा चाहिँ पोस्ट अरिकुलर र पोस्टेरियर सर्वाइकल लिम्फ नोड्सहरु चाहिँ के हुन्छ त त्यो र्याश हुनु भन्दा 7 दिन अगाडि नै के हुन्छ त इन्लार्जमेन्ट हुन्छ हैन लिम्फ नोड्सहरु चाहिँ यो पोस्ट अरिकुलर पोस्टेरियर सर्वाइकल लिम्फ नोड्सहरु चाहिँ इन्लार्ज हुन्छ र्याश एपियर हुनु भन्दा अगाडि र्याश इट इज अफन द फर्स्ट इन्डिकेसन अफ द डिजिज इन द चिल्ड्रेन है यो चाहिँ फर्स्ट का एपियर्स हुन्छ त भन्दाखेरि फेसेसमा एपियर्स हुनु भयो है फर्स्टमा चाहिँ कहाँ हुन्छ यसरी मुखमा चाहिँ एपियर्स हुन्छ र युजुअली विदिन 24 hours अफ द अनसेट अफ द
प्रोडर्मल सिम्पटम्स है। प्रोडर्मल सिम्पटम्समा चाहिँ के थियो त, अघि के भनेको थियो त, कोरोइजा भनेपछि रनिङ नोज हुने हैन, घाँटी दुखाउँछ बच्चाले, लो ग्रेड फिभर भएको 24 घण्टाभित्र चाहिँ के हुन्छ त, यसरी बच्चाको फेसमा चाहिँ र्यासेसहरू डेभलप हुन्छ। अर्को कम्प्लिकेसन्स भनेपछि आर्थ्रेलेजिया भनेको जोइन्टहरू चाहिँ पेन हुन्छ हैन, बच्चाले चाहिँ जोइन्ट्सहरू चाहिँ एकदमै दुखाउने चाहिँ हुन्छ। अनि इन्सेफ्लाइटिस चाहिँ रियरली हुन्छ र थ्रोम्बोसाइटोपेनिया भनेपछि बच्चामा चाहिँ के थिएछ, कम्प्लिकेसन्सको रूपमा चाहिँ देखा पर्छ। अब मस्ट नो पोइन्ट्स हैन, र्यास डिसएपियर अल टुगेदर बाई 3 days। जुन चाहिँ आएको र्यास चाहिँ के हुन्छ त, 3 दिनभित्र चाहिँ डिसएपियर हुन्छ। त्यही भएर यसलाई चाहिँ थर्ड डे डिजिज पनि भनिन्छ है। रुबेलालाई चाहिँ के भन्छ त, थर्ड डे डिजिज पनि भनिन्छ, जर्मन मिजल्सलाई, किनभने र्यास आएको 3 दिनमै के हुन्छ त, यो डिसएपियर भएर जान्छ। Rubella is an acute infection, usually mild or short duration. Approximately 3 days सम्म मात्र हुने भयो। Single attack confers lifelong immunity. एकचोटि अट्याक भइसकेपछि यसले के गर्छ त, लाइफलङ इम्युनिटी चाहिँ प्रोभाइड गर्ने भयो। Congenital rubella syndrome जसलाई CRS भन्छ, क्लासिक ट्रेडमा चाहिँ के हुन्छ त भन्दाखेरि डेफनेस है, बच्चाले कान नसुन्ने, कार्डियक मालफर्मेसन्सहरू र क्याटराक्ट्सहरू चाहिँ हुन सक्छ। अर्को ग्लोकोमा, रेटिनोप्याथी, माइक्रोसेफालस, बानी राख्ने। अब रबर्ट कहाँबाट ल्याउने, ब्रदरलाई सोध्दैछ, ब्रदरलाई मागेर ल्याऊ, ब्रदरलाई मागेर ल्याऊ न। ओके, अनि इन्ट्रायुट्राइन ग्रोथ रिटार्डेसन, हेपाटोस्प्लेनोमेगाली, मेन्टल एन्ड मोटर रिटार्डेसन्सहरू चाहिँ हुने भयो है। अब म्यानेजमेन्टमा चाहिँ के गर्न सकिन्छ त, म्यानेजमेन्टमा सिम्प्टोमेटिक ट्रिटमेन्ट्सहरू गर्नुपर्ने भयो। प्रिभेन्सनमा चाहिँ लाइफ एटेन्डेन्ट भ्याक्सिन डोज र रुट चाहिँ 0.5 ml सबक्युटानस प्रोभाइड गरिन्छ। कन्ट्राइन्डिकेसन्स भ्याक्सिनमा चाहिँ इन्फेन्ट बिलो 6 month, एक्युट इलनेस, प्रेग्नेन्सी, इम्युनोडेफिसियन्सी, हिस्ट्री अफ कन्भल्जन, एलर्जी, इजिक्मामा चाहिँ यो भ्याक्सिन्सहरू प्रोभाइड गर्नु भएन है। Maternal infections with rubella during first trimester of pregnancy is the most disastrous time है। यदि आमालाई चाहिँ प्रेग्नेन्सीको फर्स्ट ट्राइमेस्टरमा, थ्याङ्क यू बिटा, ओ माय गॉड, फर्स्ट ट्राइमेस्टरमा चाहिँ यदि मदरलाई चाहिँ के भयो त, रुबेला भयो भने चाहिँ यसलाई चाहिँ एकदमै डिजास्टर, एकदमै गाह्रो हुन्छ आमालाई चाहिँ। रबर्ट खोलिदिएको यो पनि मस्ट नोज पोइन्ट पनि भयो। पखन हो एकछिन, ल एमसीक्यू देऊ न त, भएको छैन मिलाउनु त, एमसीक्यू पढौँ त। टोगा भाइरस caused by टोगा भाइरस। अर्को incubation 18 days 21 days 21 days है। 14 to 21 days चाहिँ यसको इन्क्युबेसन पिरियड हुन्छ, त्यही भएर 21 days। अर्को रुबेला के, रुबेला इज मोस्ट कमन इन द below 10 years। रुबेला चाहिँ मोस्ट कमन एज ग्रुप कसलाई हुन्छ त, 3 to 10 years। बिलो 10 years अघि साथी भन्दै छ हैन, बिलो 10 years एउटा कुरा ल बस। म्याम, यो इन्क्युबेसन पिरियड छ नि रुबेलाको, त्यो त फेरि 18 days भनेको छ कि हाम्रो बुकमा एन्सर चाहिँ मेबी युजुअली 18 days भनेर भनेछ हैन, 14 to 21 days। यहाँ चाहिँ इन्क्युबेसन पिरियड अफ रुबेला भनेर त्यही अप्सन दिएको छ, अनि फेरि 18 मा चाहिँ राइट एन्सर लगाएर छ क्या। ए पढ्दिन, अब हाम्रो यहाँ मैले लेखेको अप्सनमा छ कि छैन 18।
छ द इन्क्युबेसन पिरियड अफ रुबेला भनेपछि युजली 18 डेज भनेको छ नि हैन किनभने 14 to 21 डेजमा पनि हुन्छ र 18 डेजमा चाहिँ युजली 18 डेजमा हुन्छ भनेपछि एन्सर 18 डेजमै लगाउनु किनभने अघि मैले यहाँनिर लेखेकै छु नि 14 to 21 भन्नु 14 to 21 डेज युजली 18 डेजको चाहिँ इन्क्युबेसन पिरियड हुन्छ अप्सनमा 18 डेज छ रहेछ हैन सो दैट युजली 18 डेज भनेर भनेछ 18 डेजमै लगाउनु अब यो भएन रुबेलाको यो भइसक्यो अर्को रुबेला बिलो 10 भयो द रुबेला भाइरस क्यान बी आइसोलेटेड फ्रम युरिन हैन थ्रोट जति पनि चाहिँ सेक्रेसन्सहरु हुन्छ त्यो सेक्रेसनको थ्रुबाट चाहिँ आइसोलेट हुन्छ भनेर द र्यास अन रुबेला फर्स्ट appears on face. The rash of rubella usually disappear by Third days. है किन नचाहिने कुरा नरे लामखुट्टेले टोक्छ किन जाने त हात समातेर घरबाट बाहिर ननिकाल्नु त्यो गेट भन्दा बाहिर नजाने यतिकै एकछिन रोमिङ गरेर अनि माथि ल्याउ त्यो पैसा लिएर जानुलाई मलाई थाहा छैन त्यो भाइको बहाना कसले दिएको अनि के किन्नु चकलेट भाइको नाम लिएर अहिले बाटोमा जान्ला हात समात है द र्यास अफ रुबेला यो पनि भइसक्यो है Third days. अब कति नम्बर पुग्यो द र्यास भयो पोस्ट अरिकुलर एन्ड पोस्टेरियर सर्भाइकल lymphadenopathy is character seen in Rubella. है the complications of rubella is thrombocytopenic purpura. thrombocytopenia. The clinical features of rubella are all except High grade except high grade fever. high grade fever हुँदैन हैन so that high grade fever the third day disease is Rubella. B. rubella ल यो पढौं त The most widely used diagnostic test for rubella is D. ल त किनेर ल्याइदे पर्दैन तिमी खानु पर्दैन भाइलाई मात्र दिउ द डायग्नोस्टिक टेस्ट है रुबेलाको डायग्नोस्टिक टेस्ट वाइडली युज हुने भने चाहिँ यो हेमाग्लुटिनेसन इनिभेसन टेस्ट है जसले गर्दा चाहिँ डिटेक्ट गर्नलाई चाहिँ सजिलो बनाउँछ है ल अब यति थियो कन्टेन्ट सिद्धि अब मम्सको बनाउनै बाँकी छ मम्सको कजेटिभ एजेन्ट्स के हो मार्जो भाइरस है अनि त्यसको युजली चाहिँ 14 to 18 डेज चाहिँ के हुन्छ यसको इन्क्युबेसन पिरियड हुन्छ 14 to 18 डेज
मोड अफ ट्रान्समिसन यो पनि इयर ड्रप नै हुन्छ सोर्स अफ इन्फेक्सनमा चाहिँ क्लिनिकल र सब क्लिनिकल केसेसहरुमा चाहिँ हुने भयो हैन एज भनेको चाहिँ 5 to 9 years है ल के भन्छ अब कन्टेन्ट चाहिँ आजलाई यति गरौँ म्याम पनि आउनु भयो होला सृजना म्याम म्याम आउनु भयो आउनु भएको छैन ल अब एकछिन 5 मिनट्स त बाँकी छ हैन फ्रेश हुनु म्याम आउनुहुन्छ होला अहिले यति डिस्कन्टिन्यू गर्छु है हस् म्याम है त ल ल केही बुझेन त्यो भयो भने मलाई मेसेज गर्दा हुन्छ है अरु क्वेशन्सहरु छ भने पनि जुसको पैसा कहाँ ल्याउने रुखबाट ह रुखमा फल्छ जुसको पैसा अब राइस खाने माथि म राइस बनाउँछु अब ल त है त ल बाई बाई गुड नाइट बाई बाई म्याम म्याम आउनुहुन्छ होला 5 मिनेट त जोइन गर्नुहुन्छ होला म्यामले है अहिलेलाई छोड्दिए है त मैले लिभ गरेँ